नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा जुट्ने गर्दछौँ। आज हामीले जैविक कृषिको कुराहरूलाई पछिल्लो हप्तामा हामी अलि बढी जोड दिएका पनि छौँ। यो अर्थमा कि हामीले पृथ्वी दिवस भूमिको संरक्षणका कुराहरू गर्दै गर्दा चाहिँ हामीले माटो बचाउनुपर्छ, माटो बचाए मात्रै हाम्रो जीवन चाहिँ सही तरिकाले बाँच्न सक्छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई चाहिँ अलिकति बढी प्राथमिकता दिएर चाहिँ हामी यो विषयलाई उठाउने प्रयास गर्दैछौँ। र आज हामीले यति मात्र होइन, राजनीतिसँग जोडिएका हरेक कुराहरू, कृषिका कुराहरू, हरेक राजनीतिक दलका घोषणापत्रमा चाहिँ कृषि र समृद्धिका कुराहरू आउँदै गर्दा चाहिँ राजनीति र समृद्धिका कुराहरू साँच्चीकै सार्थकता बढाउनको लागि चाहिँ राजनीतिक दल कस्ता हुनुपर्छ। अहिले हुन त सरकारका 3वटा सरकार रहेका छन्। यसमा पनि हामीले 3वटा सरकारको अनुभूति गर्दै गर्दा स्थानीय प्रदेश र केन्द्रीय सङ्घीय सरकारको अनुभूति गर्दै गर्दा चाहिँ साँच्चीकै किसानले सरकारको अनुभूति गरेका छन् त, अथवा राजनीतिले चाहिँ कहाँनिर कृषिलाई जोड्न सकेन, समृद्धिका कुराहरू नारामा मात्रै किन सीमित रहे भन्ने खालको सन्दर्भ पनि आज हामीले जोड्दैछौँ। किनकि आज हामीले यसकै अभियन्ता हुनुहुन्छ, विभिन्न विषयहरूका अभियन्ता हुनुहुन्छ आज हामीसँग। आज हामी उहाँसँग विशेष यिनै विषयमा रहेर सवाल गर्दैछौँ। आमा र माटो बचाउ अभियानका केन्द्रीय संयोजक, त्यसै गरी जैविक नेपाल समृद्धि राष्ट्रिय अभियानका समेत संयोजक, त्यसै गरी वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासङ्घका समेत केन्द्रीय अध्यक्ष हुनुहुन्छ भने भान्सा नै औषधालय हो भन्ने खालको अभियानको समेत संयोजक हुनुहुन्छ रोमलाल गिरी। उहाँ विभिन्न अभियानहरूमा सरिक हुनुहुन्छ र यही अभियानलाई देशैभर कसरी अगाडि बढाउन सकिन्छ र किसानसँग समृद्धसँग कसरी जोड्न सकिन्छ भन्ने अभियानमा समेत सरिक हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयमा रहेर सवाल गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत पनि गर्दैछौँ। यहाँलाई स्वागत छ। नमस्कार। हजुर नमस्कार। आरोप हुनुहुन्छ? हजुर। अहिलेको यहाँको अभियान कसरी अगाडि बढेको छ? धेरै अभियानहरूमा सरिक हुनुभएको छ यहाँ। हजुर, खास गरेर समग्रतामा चाहिँ प्रकृति र संस्कृतिलाई कसरी बचाउन सकिन्छ र नागरिकको चाहिँ स्वास्थ्य, खुसी र समृद्धिको अधिकारमा कसरी लबिङ गर्न सकिन्छ भन्ने लेभलमै विभिन्न स्थानीय निकाय काउन्सिलिङ, विभिन्न गोष्ठी, सेमिनार लगायतको चाहिँ जनचेतनाका कामहरूमै चाहिँ अहिलेको समय व्यतीत भएको छ। अप्रिल 22 जुन हामीले पृथ्वी दिवस मनाउँदै गर्दा यो हप्तामा अलिकति बढी हामी जैविक कृषिका कुराहरू, जैविक खेतीका कुराहरू, त्यसै गरी भू संरक्षणका कुराहरू र माटो बचाउका कुराहरू गर्दै गर्दा यहाँको अभियान पनि यसमै जोडिएको पनि छ। अहिलेको समग्र अवस्थाको नेपालको माटोको अवस्था कसरी आकलन गर्नुहुन्छ नि? आज विषाक्त अथवा रसायनको कारणले गर्दा माटो चाहिँ बिग्रेको छ है भनेर विज्ञहरूले भन्दै गर्दा अथवा विभिन्न अभियन्ताहरूले भन्दै गर्दा आजको माटोलाई कसरी आकलन गर्नुहुन्छ यहाँले? खास गरेर चाहिँ हामीले चाहिँ माटो र आमाको स्वास्थ्य सुधार नगरिकन चाहिँ हाम्रो चाहिँ तपाईँको अरू स्वास्थ्य, नागरिकको स्वास्थ्यको कुरा गर्न सकिँदैन। त्यसो भएको हुनाले वास्तविक रूपमा चाहिँ हाम्रो देशको चाहिँ माटो भनेको चाहिँ जैविक माटो हो, बायोमासको माटो हो। यो चाहिँ तपाईँको चाहिँ खास गरेर चाहिँ यो भूमि तपाईँको चाहिँ जैविक भूमि हो, मृत सञ्जीवनीको भूमि हो र यहाँको चाहिँ सबै इभन भन्ने हो भने चाहिँ ढुङ्गामा समेत चाहिँ तपाईँको झारपात उम्रिने, ढुङ्गामा समेत बोट बिरुवा उम्रिने धरती भएको हुनाले खास गरेर यो पृथ्वीको नमुना धरतीको रूपमा चाहिँ जैविक धरतीको रूपमा चाहिँ यो विद्यमान भएको धरती हो। यद्यपि यसको बारेमा चाहिँ चिन्तन गर्ने, यसको बारेमा सोच्ने, यसको बारेमा हेर्ने र यसको गुण के हो, हाम्रो धरतीको माटोको गुण के हो भन्दाखेरि हाम्रो धरतीको माटोको गुण त बायोमासले बनेको चाहिँ
धरती हो भन्दाखेरि जति पनि चाहिँ जीव जन्तु जनावर जडीबुटी वनस्पतिको चाहिँ तपाईँको अवशेषले बनेको माटो हो हामीहरूको। त्यसो भएको हुनाले चाहिँ यदि हामीले यो बायोमासलाई चाहिँ संरक्षण गरेर यदि जाने हो भने यो संसारको चाहिँ जैविक देश घोषणा गरेर जाने, दिव्य भूमि घोषणा गरेर जाने, मृत सञ्जीवनीको देश घोषणा गरेर जाने र मानवताको देश घोषणा गरेर जाने स्थितिमा हाम्रो धरती हो। तर अब तपाईको चाहिँ स्थिति के बन्यो भन्दाखेरि यसतर्फ कसैले पनि सोचेन, यसतर्फ सोच्ने विज्ञहरू पनि आएन, राजनीति पनि आएन र हाम्रो चाहिँ तपाईको सास र गाँस दिने बोट बिरुवाको संरक्षण गर्नुको अलावा यिनीहरूलाई काट्दिने, भत्काइदिने र काटे अनुसारको चाहिँ पुनर्फेरि नरोपिदिनेको कारणले गर्दाखेरि हाम्रो माटो चाहिँ बिग्रेको छ र खास गरेर विषादी र रासायनिक मल अत्याधिक मात्रामा राख्नुको कारणले 72% हाम्रो चाहिँ माटो खेतीयोग्य छैन। नसुधारिकन यदि हामीले फेरि बिरुवालाई चाहिँ बचाएर नल्याउने हो भने र चाहिँ हाम्रा बोट बिरुवा फेरि नरोप्ने हो भने, हाम्रा जडीबुटी चाहिँ संरक्षण नगर्ने हो भने हाम्रो माटो चाहिँ बिग्रँदै जान सक्छ। यद्यपि अझै हामी बचाउन सक्ने लेभलमा छौँ, तर राज्यको सोच यसतर्फ चाहिँ जानु पर्यो। त्यसो भएको हुनाले हाम्रो माटो अझै चाहिँ तपाईको हाम्रो सुधारको लेभलमा छ यदि हामी लाग्यौँ भने। निकै महत्त्वपूर्ण विषय राजनीति र समृद्धिका कुराहरू हामी अलि पछाडि जाउँला। आज यहाँहरूको अभियान भान्सा नै औषधालय भन्ने अभियानलाई सँगसँगै माटो र आमा बचाउ अभियानमा पनि यहाँ सरिक हुँदै गर्दा यी विभिन्न खालको अभियान अहिले देशैभरि पुर्याउनु भएको छ। कस्तो प्रतिक्रिया पाउनु भएको छ र यहाँहरू पुगेको ठाउँमा, यहाँहरूले अभियान चलाएको ठाउँमा कस्तो उहाँहरूको प्रतिक्रिया आइरहेको छ अथवा उहाँहरूले निरन्तर रूपमा यो अभियानलाई चलाउनु भएको छ त? अब यस्तो छ, अब हामी जाँदाखेरि चाहे स्थानीय सरकार होस्, चाहे सहकारी होस्, चाहे वन उपभोक्ता समिति होस्, चाहे तपाईँको चाहिँ के अरे टोल सुधार समिति होस्, चाहे वडा समिति होस्, कुनै पनि चाहिँ चाहे घर परिवार होस्, हामीले यो कुरा गर्दाखेरि, यो कुराको बारेमा जानकारी दिँदाखेरि सबै मान्छेको दिलमा यो छ कि यो जरुरी छ, गर्न अत्यन्त आवश्यक छ। अरबौं अरब रुपियाँ लगाएर ठुला ठुला हस्पिटल बनाउनु भन्दा मान्छेको सामान्य कुराहरू, जीवनशैलीका कुराहरू, सामान्य जीवनशैलीका कुराहरू, उत्पादनका कुराहरू, आफूले बनाएर खाने कुराहरू, चिन्ने कुराहरूलाई यदि चिनेर व्यवस्थापन गरेर चाहिँ गइयो भने हामीलाई रोग नै नलाग्ने वातावरण सिर्जना हुन सक्छ। त्यसो भएको हुनाले यो कुरा पाठ्यक्रममा चाहिँ उल्लेख हुनुपर्छ। स्थानीय सरकारले यो कुरालाई चाहिँ तपाईको लागू गर्नुपर्छ। राज्यले चाहिँ तपाईको यो पाठ्यक्रममा लागू गरेर चाहिँ तपाईको एक कक्षादेखि नै चाहिँ यो पढाउन सुरु गर्नुपर्छ। यो चाहिँ नितान्त जरुरी छ। अब हामी पनि यसतर्फ लाग्दैनौँ भने अब हामी सुरक्षित हुन सक्दैनौँ। त्यसो भएको हुनाले चाहिँ यसतर्फ चाहिँ लाग्नुपर्छ भन्ने कुरा सबैको मनमा छ। तर यो कुरा लागू गर्नको लागि चाहिँ सरकारको चाहिँ कमिटमेन्ट हुनु पर्यो, स्थानीय सरकारको कमिटमेन्ट हुनु पर्यो, प्रदेश सरकारको कमिटमेन्ट हुनु पर्यो र सङ्घीय सरकारको कमिटमेन्ट हुनु पर्यो। र यो कमिटमेन्ट गर्ने चाहिँ योजनामा जब आउँछ साँच्चै यो देशमा चाहिँ तपाईँको चाहिँ मान्छे स्वस्थ हुने, खुसी हुने र समृद्धिको बाटोतर्फ जाने लेभलमा हामी जान सक्छौँ। निकै महत्त्वपूर्ण विषय यहाँले भन्नुभएको छ। स्वास्थ्यको कुराहरू गर्दै गर्दा विषाक्त खानपान, अस्तव्यस्त जीवनशैली, अस्तव्यस्त रहनसहनको कारणले गर्दा अथवा परसंस्कृतिकरणको कारणले गर्दा अथवा डिजिटल समयको कारणले गर्दा हामी विभिन्न कारणबाट रोगी बन्न पुगेका छौँ। हाम्रो पुस्ता अत्यन्तै रोगी छ र यसलाई सुधार्ने एउटा पाटो यहाँहरूले भन्दै गर्दा अर्को चाहिँ भान्साबाट नै हाम्रो स्वास्थ्य सुधार्न सकिन्छ भन्ने खालको अभियान सँगै चलाउनु भएको छ है। भान्सालाई नै औषधालयको रूपमा मान्यो भने चाहिँ हामी स्वास्थ्य हुन सक्छौँ भन्ने खालको यहाँहरूको अभियान पनि अगाडि बढिएको छ। यो के अर्थमा अभियान चलाउनु भएको छ नि? अब खास गरेर चाहिँ अब हामीले चाहिँ स्वस्थ हुनको लागि अथवा हामी जिउनको लागि चाहिने कुरा भनेको चाहिँ पहिलो सास हो, दोस्रो हाम्रो गाँस हो। भन्दाखेरि
पहिलो सास हामीले कस्तो लिइरहेका छौँ भन्दाखेरि हाम्रो प्राण भनेको त वायु हो, सास हो। भन्दाखेरि त्यो सास हामीले लिनुपर्ने जुन अक्सिजनयुक्त सास हो, त्यो सास हामीले लिइरहेका छौँ कि छैनौँ? सास बनाउने चिज के हो, कहाँबाट सास बन्छ र हामीलाई चाहिने सास, हामीलाई चाहिने अक्सिजनको लेभल चाहिँ केबाट बन्छ भन्ने कुराको निर्कोलमा चाहिँ हामी अझै पुगेका छैनौँ। दोस्रो कुरो, हामीले गाँस हो र हाम्रो गाँस कसरी बन्छ, कुन लेभलमा बन्छ, कसरी बनाउँदाखेरि चाहिँ त्यो गाँसले हाम्रो शरीरलाई चाहिँ तपाईँको स्वास्थ्य बनाउँछ भन्ने लेभलमा पनि मान्छेको चेतना अझै पुगेको छैन। खास गरेर चाहिँ यदि यो शरीर चाहिँ सासले चाहिँ बाँच्ने हो, यो शरीर चाहिँ तपाईँको गाँसले चाहिँ चल्ने हो भन्ने हो भने अब यो शरीर, सास र गाँस तिनटै कुरा बिरुवाले बनाउने हो। त्यसो भएको हुनाले हामीले चाहिँ जे जति हाम्रा खानाहरू छन्, हाम्रो धरती आमाले तयार गरेका खानाहरू बोटको रूपमा हो, झारपातको रूपमा भयो, जडीबुटीको रूपमा भयो, फलफुलको रूपमा भयो, तरकारीको रूपमा भयो, अन्नको रूपमा भयो, जे जति चिज धरती आमाले तयार गरेका चिज छन् ती चिजहरू हाम्रो शरीरलाई आवश्यक पर्ने के तत्त्व हो, हाम्रो शरीरमा कति तत्त्व चाहिने हो, 18 भन्दा बढी तत्त्वको रूपमा जुन माटोमा तत्त्व छ त्यही तत्त्व चाहिँ अन्न हुँदै हाम्रो शरीरमा आउने हो। त्यसो भएको हुनाले हाम्रो शरीरमा चाहिने तत्त्व ती सबै जडीबुटी र झारपातबाट, तरकारीबाट, फलफुलबाट, अन्नबाट दैनिक लाइफ फुडको रूपमा भान्सामा ल्याएर भान्साबाट हामी दैनिक रूपमा त्यहाँ हामीले खान्छौँ भने हामीलाई चाहिँ ट्याब्लेटको जरुरत पर्दैन, हामीलाई अरू औषधिको जरुरत पर्दैन। केवल हामीले खानेकुरा चिन्न पर्यो र त्यो चिजलाई चाहिँ हाम्रो भान्सामा ल्याएर जुस बनाएर खाने हो कि चटनी बनाएर खाने हो कि अचार बनाएर खाने हो कि तरकारी बनाएर खाने हो कि अन्न बनाएर खाने हो कि के परिकार बनाएर खाने हो, त्यो कुराको पहिचान भइसकेपछि हामीलाई, हाम्रो शरीरलाई चाहिने तत्त्व हामी चाहिँ त्यहाँबाट लाइफ फुडको रूपमा लिन्छौँ ताकि हामीलाई चाहिँ न्युट्रियनको रूपमा, बाह्य रूपबाट, तपाईँको चाहिँ केमिकलको रूपबाट, एन्टिबायोटिकको रूपबाट कुनैबाट पनि हामीले चाहिँ तपाईँको लिनु पर्दैन। त्यसो भएको हुनाले हाम्रो भान्सा नै औषधालय हो र हाम्रो भान्से वैद्य र डाक्टर हो र हाम्रो भान्सा, हाम्रो खानेकुरा औषधि हो। हामीले त्यो रूपमा ग्रहण गर्ने हो। हाम्रो सास प्राण हो, हाम्रो गाँस शक्ति हो भने हामीले यो चिजलाई व्यवस्थापन गरेर गयौँ भने चाहिँ हामीलाई दोस्रो अथवा अरूको बाँच्नको लागि चाहिँ सहयोग हामीलाई चाहिँदैन। हाम्रो धरती पर्याप्त छ, हाम्री आमाको शिव ज्ञान पर्याप्त छ। यो कुरालाई व्यवस्थापन गरेर जान, यो कुरालाई राज्यको निकायबाट, शिक्षाबाट, उद्यमशीलताबाट, सबै चिजबाट यसलाई समेटेर लयौँ भने चाहिँ हामीले चाहिँ यो प्रमाणित गर्न सक्छौँ। किन भन्दाखेरि हाम्रो धरतीमा सबै चिज छ। निकै महत्त्वपूर्ण विषय यो। सबै परिवारले र भान्सामा प्रयोग हुने हाम्रा चिजहरू कस्ता भए भन्ने कुरा सबैले मनन गर्नु आवश्यक देखियो। अहिले हेर्दा चाहिँ भान्साका प्रकृति फरक भएका छन्। अहिले डिजिटल समय अथवा स्वादको कारणले गर्दा विभिन्न प्रोडक्टहरू आएका छन् अथवा विभिन्न परिकारका प्रकारहरू पनि थपिएका छन्। विविधीकरण हुँदै गर्दा चाहिँ अझै हामीले स्वास्थ्यवर्धक चिज भन्दा पनि अझै गुमाइराखेका छौँ कि हामीले पाउने चिज पनि अझै गुमाइराखेका छौँ कि भन्ने आजको आकलन गर्न सकिन्छ। आजको भान्सा चाहिँ कसरी गुज्रेको देख्नुहुन्छ यहाँले औषध रूपमा चाहिँ? अब खास गरेर मानिसहरू चाहिँ सजिलाको लागि चाहिँ आफ्नो धरतीलाई हेर्न छोडिसके। इभन अब खानेकुरा चाहिँ घरमा पकाउन छोडिसके। खास गरेर हाम्रो चाहिँ त यो खास गरेर वैदिक धरती हो र हाम्रो घर भनेको चाहिँ भान्साले सजाउ घर हो। हामी चाहिँ बाहिरको खाने चाहिँ कल्चरका मान्छे हैनौँ, हामी स्वयं पाक्य मान्छे हौँ र हाम्रो स्थिति भनेको चाहिँ हाम्रो पर्मानेन्ट भान्सा भन्दाखेरि निरन्तर चाहिँ हाम्रो भान्साबाट मात्रै हामीले खाने हाम्रो कल्चर हो। र तर चाहिँ अहिले के भएको छ भन्दाखेरि चाहिँ न्युट्रियनको चाहिँ हाम्रो शरीरलाई के चाहिन्छ भन्ने कुरो भन्दा पनि हामीलाई चाहिँ तपाईँको सुविधायुक्त चिज के हुन्छ भन्ने हिसाबले चाहिँ फास्ट फुडको रूपमा, ड्राई फुडको रूपमा, जङ्क फुडको रूपमा हामीले चाहिँ महिनौँ दिन चाहिँ तपाईँको बनाएर राखेका चिजहरू जुन हामीले खान्छौँ ती चिजहरूले हाम्रो शरीरलाई चाहिँ इनर्जी दिने, चेतना दिने, स्वास्थ्यता प्रदान गर्ने, सोच बढाउने
खालका होइनन् कि यिनले हाम्रो शरीरलाई जलन गर्ने, रिस उठाउने र चाहिँ तपाईँको चाहिँ त्यहाँबाट चाहिँ प्रकृतिको विरुद्धमा चाहिँ जाने खालको सोच ल्याउने, आफ्नै आमा र धरतीप्रति चाहिँ नकारात्मक सिर्जना गर्ने, भावना सिर्जना गर्ने खालका कुराहरू तपाईँको चाहिँ खानाको कारणबाट चाहिँ भइरहेको कारणले गर्दाखेरि हामी त जस्तो खान्छौँ त्यस्तै मन बन्ने हो। यदि हामी प्रकृति सङ्गतको रूपमा चाहिँ हामी खाना खान्छौँ भने हाम्रो प्रकृतिसँगको लगाव हुन्छ, हाम्रो प्रकृति, हाम्रो संस्कृतिप्रति हामीलाई माया हुने हुन्छ। तर हामी बाहिरका चिज, विषाक्तयुक्त चिज, रासायनिकयुक्त चिज र धेरै पहिले बनेका बनिबनाउ चिज हामी खान्छौँ भने हाम्रो सोच बाह्य सोच हुन्छ। त्यसो भएको हुनाले सबै तपाईँको प्रायःजसो चाहिँ तपाईँको अहिले धनाढ्य हुँ भन्ने मान्छेहरूले पनि आफ्नो भान्सा बिगारेको कारणले उनीहरूको सोच चाहिँ बाह्य सोच भएको छ, हाम्रो प्रकृति र संस्कृतितर्फको सोच चाहिँ छैन। त्यसो भएको हुनाले खानाले मन बन्ने हुनाले हामीले हाम्रो खानालाई हामी कति सम्मान गर्छौँ, आफ्नै आमालाई र यो माटोलाई हामी हाम्रो खाना बनाउने चिजलाई हामी कति सम्मान गर्छौँ, त्यहाँबाट मात्रै हामीले चाहिँ तपाईँको हाम्रो जस्तो देशमा चाहिँ मानवताको रूप जुन चाहिँ त्यहाँबाट प्रदर्शित हुने हो त्यो रूप चाहिँ तपाईँको प्रदर्शित नभएर खानाको रूपले मान्छे चाहिँ दानवको रूप जस्तो प्रदर्शन भएर आएको छ। निकै महत्त्वपूर्ण यथार्थ आज यो कुरा यहाँले सार्दै गर्दा पनि हामीले पृथ्वी दिवस मनाउने र भूमिको संरक्षण गर्ने कुराहरूलाई, यस्ता कुराहरूले, शब्दहरूले हामी सबैले मनन गराउनको लागि पनि यहाँको शब्द अझै ओजपूर्ण रहनेछ। अब अर्को अभियान जुन अगाडि भन्दै गरेको हामीले माटो र आमा बचाऊ अभियान, यो आमा हामी सबैको सबैभन्दा प्रिय पात्र, त्यसमा पनि माटोलाई पनि सँगसँगै जोड्नु भएको छ। आमा र माटो बचाऊ, यो आमाकै दर्जाको रूपमा माटोलाई पनि यहाँहरूले दिनुभएको छ। यो अभियान चलाउँदै गर्दा चाहिँ आमा र माटोको स्वास्थ्य सुधारियो भने हामी सबै स्वास्थ्य हुन सकिन्छ भन्ने खालको यो यहाँहरूको यथार्थ हो यो अभियानको चाहिँ? हजुर, अब खास गरेर चाहिँ यो शरीर आमाको रसले बन्छ र चाहिँ आमाको रस केले बन्छ, माटोको रसले बन्छ। यो शरीर आमाको धरतीमा बनेको हो। आमाको धरतीमा चाहिँ 9 महिनासम्म चाहिँ आमाको रसले चाहिँ यस्तो प्रकारको अनुहार भएको यो चाहिँ तपाईँको चाहिँ मूर्ति बन्यो। यो पुर्खाको प्रतिमूर्ति कहाँ बनेको हो भन्दा मेरी आमाको शरीरमा बनेको हो। केले बन्यो? मेरी आमाको रसले बनेको हो। त आमाको रस केले बन्यो भन्दाखेरि चाहिँ माटोको रसले बन्यो। माटोबाट चाहिँ जे जति चिजहरू चाहिँ तपाईँको उत्पादन भयो, बोट बिरुवाहरू, त्यसको चाहिँ फल, त्यसको चाहिँ तपाईँको फुल, त्यसको पात, त्यसको डाँठ, जुन चाहिँ तपाईँको चाहिँ आमा बुवाले खाए, जसलाई हामीले संस्कृति भन्छौँ, त्यो चिज खाइसकेपछि आमाको रस बन्यो र त्यही रसबाट चाहिँ यो शरीर बन्यो। त्यसो भएको हुनाले यो मेरो शरीर होइन, यो हाम्रो शरीर होइन, यो शरीर आमाको शरीर हो। त्यसो भएको हुनाले जब आमा स्वस्थ हुनुहुन्छ, आमाको रस स्वस्थ हुन्छ, अनि यो बन्ने मूर्ति पनि स्वस्थ हुने हो। त्यसो भएको हुनाले चाहिँ यदि आमा बन्ने लेभलकोलाई चाहिँ गर्भ रहेको महिनादेखि बच्चाले दुध खाने बेलासम्म, जति बेलासम्म उसले आफ्नै आमाको दुध खान्छ त्यति बेलासम्म आमालाई पोषण भत्ता तोक्न पर्यो, त्यही अनुसारको मान हुन पर्यो, त्यही अनुसारको इज्जत हुन पर्यो, त्यही अनुसारको व्यवहार हुनु पर्यो। हामीले आमाको स्याहार जति गर्छौँ बच्चाको आहार त्यही रूपमा बन्छ। आमाको स्याहार नै बच्चाको आहार हो। त्यसो भएको हुनाले चाहिँ आमालाई त्यो रूपको चाहिँ इज्जत दिनु पर्यो, त्यो रूपको दर्जा दिनु पर्यो, त्यो रूपको सम्मान दिनु पर्यो। र आमाले चाहिँ आफूलाई मात्रै खाने होइन, यो आफ्नो शरीरभित्र भएको बच्चाको लागि पनि खान पर्ने भएको हुनाले के तत्त्व कति मात्रामा चाहिने हो त्यसको निम्ति चाहिँ आमालाई पोषण भत्ता दिनु पर्यो। त्यहाँबाट मात्रै हुन्छ नागरिकको स्वास्थ्य सुधार, आउने सन्ततिको स्वास्थ्य त्यहाँबाट मात्रै सुरु हुन्छ। र दोस्रो कुरा, हामीले खानेकुरा धरतीबाट उब्जनी भएको खाने हो र यही धरती स्वास्थ्य रहेन, त्यहाँ चाहिँ हामीले विषादी चाहिँ तपाईँको प्रयोग भएको, अत्याधिक मात्रामा रासायनिक मल प्रयोग भएको चिज हामीले खायौँ भने त्यही रस बिरुवामा जाने हो र त्यही रसको माध्यमबाट दाना हुँदै खाना हुँदै हाम्रो शरीरमा चाहिँ त्यसको चाहिँ रेसिडुअल आउने हो। त्यसो भएको हुनाले
हुनाले साँच्चै रूपमा हामी प्रकृतिको जस्तो माटोको गुण हुन्छ त्यो माटोको गुणबाट बनेको चिज खानु र रासायनिक विषादी र रासायनिक मल हालेको चिज खानुमा त हाम्रो रसमा पनि फरक पर्छ। त्यसो भएको हुनाले यदि साँच्चै हामी प्रकृतिसँग तरिकाले जिउने हो र हामी साँच्चै स्वस्थ असल र खुसीको भावनाबाट जाने, हामी आध्यात्मिकताको लेभलका चाहिँ मान्छे हुने त्यस्तो प्रकारको हुने हो भने हामीले चाहिँ माटोलाई स्वस्थ बनाउनु पर्छ। माटोलाई स्वस्थ बनाउने बहुत धेरै सरल उपाय छ। के सरल उपाय छ भन्दाखेरि हामी माटोमा चाहिँ बायोमास थप्ने हो, बोट बिरुवा रोप्ने हो, भेजिटेसन बढाउने हो, जनावरहरू पाल्ने हो र गोबर र गहुँ जुन चाहिँ छ त्यो माटोमा लगेर फर्काउने हो। हामीले खाएको चाहिँ तपाईँको माटोको सापटी माटोमै फर्काउने संरचना मात्रै बनाउने हो भने हाम्रो माटो स्वस्थ रहन्छ। त्यसो भएको हुनाले हामीले आमालाई पोषण भत्ता र माटोलाई पोषण भत्ता, जसले खेती आफै गर्छ, जनावर पालेर त्यसको गोबरले तपाईँको बायोमास कलेक्सन गर्छ, त्यस्तो किसानलाई तपाईँको वर्षको चाहिँ 30,000 दिने कि 40,000 दिने कि पोषण भत्ता बापत चाहिँ किसानलाई चाहिँ प्रदान गर्ने। ल तिमीले तिम्रो धरती बचाऊ, तिम्री आमा बचाऊ भन्ने हिसाबले चाहिँ किसानलाई सम्मान गर्ने, त्यही अनुसारको उत्पादन गर्ने, उसले उत्पादन गरेको चिजलाई चाहिँ राज्यले उत्पादन र बजार सहकारी बनाएर बिक्री गरिदिने र चाहिँ सबै अब यस्तो वातावरण तयार गर्ने, आमालाई पोषण भत्ता दिने र माटोलाई पोषण भत्ताको संरचना तयार गरियो भने सबै खुसी हुन्छन्, सबैले आफ्नो उत्पादन गरेर खान्छन्। रासायनिक मलमा पो राख्दाखेरि चाहिँ तपाईँको उत्पादनको चाहिँ तलमाथि हुन्छ, तर जैविक खेती गर्दाखेरि त तपाईँको प्रत्येक वर्ष बढ्दै जान्छ र एउटा कन्सिस्टेन्सी लेभलमा निरन्तर एउटै प्रकारको चाहिँ उत्पादन भएर दिगो उत्पादन हुन्छ। अब जस्तो यहाँले जोड्दै गर्दा जैविक नेपाल राष्ट्रिय अभियान पनि यही नै भित्र रह्यो र यसकै प्रचार प्रसारमा विशेष केन्द्रित हुनु भएको छ। हजुर, यहाँले यो अलिकति माटोको पनि पोषण भत्ता र आमाको पोषण भत्ताको कुराकानी गर्दै गर्दा अब अलिकति बढी स्थानीय सरकारसँग यहाँहरू जोडिनु भएको छ, धेरै पालिकाहरूमा पनि पुग्नु भएको छ। उहाँहरूलाई पनि यो खालको अभियानमा सरिक बनाउनको लागि यहाँहरूले जोड्न खोज्नु भएको छ? हजुर, अब धेरै जसो चाहिँ तपाईँको अब नगरपालिका गाउँपालिकाहरूले चाहिँ सुत्केरी हुँदाखेरि 3 महिनासम्म उहाँहरूलाई चाहिँ तपाईँको भत्ता दिने र अब चाहिँ तपाईँको उनीहरूलाई चाहिँ सम्मान दिने र चाहिँ तपाईँको के न्युट्रिएन्ट चाहिन्छ, अब के कुराहरू चाहिन्छन्, घरका लागि काउन्सिलिङ गर्ने, अब यस्तो खालको बच्चा बच्चीलाई टिफिन दिने, यस्तो खालको चाहिँ परिस्थिति उहाँहरूले अहिले सिर्जना गर्दै हुनुहुन्छ। र अहिले कतिपय चाहिँ तपाईँको राजनीतिक पार्टीहरूलाई पनि हामी काउन्सिलिङ गरेका छौँ। कसैले चाहिँ सुत्केरी हुँदाखेरि 3 महिनासम्म चाहिँ तपाईँको आमालाई चाहिँ भत्ता दिने भनेर कतिपयले चाहिँ तपाईँको लिएर आएका छन्। कसैले चाहिँ 18 वर्षदेखि माथि जो आमा बन्ने लेभलका चाहिँ तपाईँको छोरीहरू छन् तिनीहरूलाई चाहिँ तपाईँको पोषण भत्ता त्यहाँबाट सुरु गर्ने। अब धेरै दिन नसके पनि 1000 2000 त्यहाँबाट सुरु गर्ने। हामीले यो अभियान चाहिँ तपाईँको 70 सालदेखि हामीले यो निरन्तर भनिरहँदाखेरि चाहिँ तपाईँको चाहिँ अब धेरै जसो चाहिँ स्थानीय निकायमा यो कुराको चाहिँ सुनुवाई भएको छ। धेरैले भान्सा औषधालय कोर्स चाहिँ स्कुलमा क्यारिकुलममा राखेर पढाउन पनि सुरु गरेका छन् र यो कोर्स स्वीकृत भएको हुनाले अब यो मोडालिटीमा जाने, स्थानीय सरकार काउन्सिलिङ गर्ने, प्रदेश सरकार काउन्सिलिङ गर्ने र अब चाहिँ तपाईँको सङ्घीय सरकार पनि यो मोडलमा जानुपर्छ। अब समृद्धिको बाटोमा चाहिँ तपाईँको अब सरकारले चाहिँ सोच्नुपर्छ। हामी यत्रो वर्ष खेर फाल्यौँ, हाम्रो समय यत्तिकै व्यतीत भयो, किन भन्दाखेरि यो सोचमा चाहिँ राजनीतिक पार्टीहरू चाहिँ अब आउनुपर्छ, अब समय खेर फाल्नुहुन्न भन्ने रूपमा हामी काउन्सिलिङ गरिराखेका छौँ। आजको श्रृङ्खलाको अन्तिम विषय हामी आउँदैछौँ। राजनीति र समृद्धिका कुराहरू सँगै यहाँले अहिले जोडिसक्नुभयो केही मात्रामा। हरेक कुराले राजनीतिलाई असर पारे, राजनीतिको कारणले गर्दा हरेक कुराहरूमा असर पर्दै गर्दा चाहिँ अब अलिकति राजनीतिक दलहरूले चाहिँ घोषणापत्रमा कृषि र समृद्धिका कुराहरूलाई मुख्य प्रायोरिटी भएको देखिन्छ र किसानका मुद्दाहरूमा पनि आफै लड्ने र किसानका मुद्दाहरूलाई समाधान खोज्ने खालका कुराहरू आउँदै गर्दा चाहिँ यो यथार्थमा चाहिँ देखिँदैन। अब राजनीति र समृद्धिका कुराहरू गर्दै गर्दा चाहिँ साँच्चीकै राजनीतिक दलहरू चाहिँ समृद्धसँग जोड्दै गर्दा जैविक खेती अभियानलाई समेत सार्थकता बनाउनको लागि चाहिँ कसरी काम गर्नुपर्ने देखिन्छ। अब राज्यका संयन्त्रहरूमा जोडिएका हरेक निकायहरूलाई राजनीतिक दलहरूले कस्तो प्रभाव
पार्न सक्छन् सकारात्मक रूपमा चाहिँ? अब खास गरेर तपाईँले यो धेरै गम्भीर कुरा उठाउनु भएको छ। यो लेभलको कुरा गर्दाखेरि हाम्रो देशमा राजनीतिक नेतृत्व चाहिँ यो लेभल बुझ्ने लेभलको चाहिँ देखिएन। किन लामो अवधि भयो, हामीले गणना गर्ने त 46 सालदेखिको कुरामा हामीले 47 सालदेखिको रूपमा चाहिँ हामीले चाहिँ गणना गर्नुपर्छ। अगाडिको लेभलमा चाहिँ ब्लेमिङको हिसाबले यो राज्य व्यवस्था ठिक थिएन भनेर आइरहँदा अहिले चाहिँ तपाईँको 46 देखि यहाँसम्म आउने अवस्थामा कुनै पनि नेतामा नागरिकको स्वास्थ्य, उनीहरूको आर्थिक हित, उनीहरूको सुशासन र समृद्धिको अधिकारमा एउटा बाटो बनेन। बरु चाहिँ नागरिकले गरिखाने चिजलाई उनीहरूले बेची खाने परिस्थिति चाहिँ बनाए। हाम्रो देखादेखै तपाईँको नामै हाता गनेर आउँदाखेरि त तपाईँको अब 453वटा चाहिँ तपाईँको उद्योग धन्दाहरू बेचेको त हामीहरूकै हातमा लिस्ट छ भन्दा उनीहरूले चाहिँ तपाईँको उनीहरूले चाहिँ किसानको, नागरिकको चाहिँ गरिखाने बाटो भन्दा पनि राजनीतिक चाहिँ गाली गलौजबाट चाहिँ सर्फेस रूपमा राजनीति गर्ने, भाषणको रूपमा राजनीति गर्ने र चाहिँ तपाईँको यो लेभलमा नितान्त सर्फेस, नितान्त भाषण, नितान्त गाली गलौजको रूपमा आजसम्मको राजनीति गयो। खास गरेर राजनीति चाहिँ तपाईँको समृद्धिको लागि, नागरिकको सुख सुविधा खुसीको लागि चाहिँ राजनीति हुनुपर्थ्यो। त्यो राजनीतितर्फ गएन। त्यसको मोडलमा कसरी जान सक्छ त, अब राजनीति कसरी जानुपर्छ त भन्ने रूपमा चाहिँ हामीले कुरा गर्ने हो। यसमा यो विषयमा हामीले शास्त्रास्त्र गर्ने हो भने खास गरेर चाहिँ उत्पादनमुखी कार्य योजना अनुसार चाहिँ तपाईँको देशको समृद्धि हुने हो। यदि उत्पादनमुखी कार्य योजना चाहिँ तपाईँको बनाउने हो भने पहिलो हाम्रो एजुकेसन, शिक्षामा उत्पादनमुखी शिक्षा, सिप स्किल चाहिँ तपाईँको चाहिँ शिक्षा, प्राविधिक शिक्षा, गरेर खाने शिक्षाको रूपबाट हामीले जानुपर्छ र त्यसमा चाहिँ उत्पादनमुखी कार्य योजनामा हाम्रा चाहिँ तपाईँको जमिनमा उत्पादन गर्ने चिजहरू भएर हाम्रो देशमा भएका हरेक चिजहरूलाई चाहिँ त्यसलाई चाहिँ कच्चा पदार्थको रूपमा लिएर माइक्रो इन्टरप्राइजेस, एक व्यक्तिलाई एउटा सिप र एक घरलाई एउटा व्यवसाय हुने गरेर यदि हामीले उसको प्लानिङ गऱ्यौँ, त्यसअनुसार चाहिँ तपाईँको त्यो मोडालिटीमा चाहिँ हामीले शिक्षाको रूपबाट अगाडि गयौँ र उसलाई स्किल दिँदै 10 कक्षा पढ्दाखेरि चाहिँ उसले उत्पादन गरेर मार्केटमा ल्याउने, राज्यले तोकेको डिपार्टमेन्टल स्टोरमा राज्यले तोकेको उत्पादन र बजार सहकारीमा ल्याएर जम्मा गरिदिने सिस्टम बनाउने हो भने संसारका मान्छेलाई चाहिँ हाम्रा चिजहरू बेच्न सक्छौँ। तर यो कुरा शिक्षाबाटै सुरु गर्नु पर्यो र यो कामबाटै चाहिँ सुरु गरेर जान पर्यो। अबको राजनीति भाषण गरेर, एकले अर्कालाई गाली गरेर अब यो चाहिँ तपाईँको मान्छे दिगदारी भएका छन्। अब युवाहरू निक्लिन्छन् र यो कुरालाई काउन्सिलिङ गरेर जान्छन् र अब यदि गर्दैनन् राजनीतिक पार्टीहरूले भने राजनीतिक पार्टीहरू अब पाखा लाग्छन् र यो चाहिँ तपाईँको डेफिनेट हो। किन भन्दाखेरि यो स्वर्गभूमि हो, यो दिव्य भूमि हो, यो वैदिक भूमि हो, यो मृत सञ्जीवनीको भूमि हो। हामीलाई यही धरती आमाले तयार गरेको चिज हामीले खान पाउनुपर्छ, यही धरतीमा गरी खान पाउनुपर्छ। अब भाषणबाजी, दुनियाँका कुरा, संसारका चाहिँ कुरा अब हामीलाई चाहिएन। हामीलाई आफ्नै आमा र आफ्नो धरतीको संरक्षण गरेर यही धरतीमा बाँच्ने अवस्था सिर्जना गर्नुपर्छ र राजनीतिक पार्टीहरूलाई अब हामी यत्रो 9-10 वर्ष हामी नेपाल भ्रमण गरिसकेपछि सबै स्थानीय निकायमा हामीले काउन्सिलिङ गरिरहेका छौँ र हामी युवाहरूलाई जगाइरहेका छौँ र प्रत्येक नगरपालिकामा, प्रत्येक वडामा समेत हामीले चाहिँ तपाईँको समिति बनाएका छौँ। त्यसो भएको हुनाले हामी अब समृद्धिको योजनामा स्थानीय सरकारलाई प्रेसर क्रिएट गरेर जान्छौँ। यसको निम्ति युवाहरूलाई सोलिडारिटी गर्छौँ। जुन व्यक्तिले चाहिँ तपाईँको आफ्नो सिप छैन, उसले सिप आर्जन गर्नु पर्यो र एक व्यक्तिमा अनिवार्य एउटा सिप हुनु पर्यो र एक घरमा एउटा व्यवसाय हुनु पर्यो। चाहे सानो गरोस्, चाहे ठुलो गरोस्, चाहे उसले चाहिँ ढुङ्गाकै मूर्ति बनाओस्, चाहे शालिग्राम कोरोस्, चाहे चित्र बनाओस्, चाहे टुथपेस्ट बनाओस्, चाहे औषधि बनाओस्, चाहे तरकारी बनाओस्, त केही न केही उसले गर्नै पर्छ, बनाउनै पर्छ र त्यो चिजलाई बजारीकरणको लेभल तयार गर्ने राज्यको दायित्व चाहिँ भइसकेपछि हामी प्रत्येक व्यक्तिले सामान बनाएर हामी संसारभरि बेच्न सक्छौँ। त्यसो भएको हुनाले उत्पादन
उत्पादनमुखी कार्ययोजनाबाट मात्रै समृद्धि आउँछ। यिनीहरूका भाषणबाट, यिनीहरूका गाली गलौजबाट जनता आजित भएका छन्। त्यसो भएको हुनाले अब युवाहरू जाग्न पर्यो। अब चाहिँ सचेत नागरिकले शास्त्रास्त्र गर्न पर्यो, बौद्धिक जगत छलफलमा आउनु पर्यो र यस्ता बेइमानी राजनीतिहरूलाई चाहिँ पाखा लाउनु पर्यो। यो तर्कको रूपमा होइन, कामको रूपमा जानुपर्छ। युवाहरूलाई चाहिँ हाम्रो आह्वान यो हो। राजनीतिक दललाई पनि यो च्यालेन्ज हो। निकै महत्त्वपूर्ण विषय यो। भावुकता पनि छ र यथार्थ पनि छ र च्यालेन्ज पनि छ, यहाँले भन्नुभएको छ। हामी अन्तिम खण्डमा यहाँहरूले विभिन्न पाठ्यक्रमहरूमा समेत यिनी विषयहरूलाई जोडाउनुपर्छ भनेर यहाँहरूले अलि बढी रचकसे पनि गर्नुभएको थियो। सायद यहाँहरू सफल हुनुभएको छ है अहिले? हजुर, हामी चाहिँ तपाईँको सिटिभिटीबाट चाहिँ हामी पाठ्यक्रम तयार गऱ्यौँ। भान्साने औषधालयको अर्ग्यानिक नेपालको चाहिँ अर्ग्यानिक नेपाल कसरी बनाउने, अर्ग्यानिकको टोटल मोडालिटीमा चाहिँ हामीले चाहिँ कोर्स क्यारिकुलम बनायौँ। अब हामीले चाहिँ सिप स्कुलहरू खोल्छौँ। अब हामी भान्सा औषधालय स्कुलहरू खोल्छौँ र चाहिँ त्यही अनुसार उत्पादन र चाहिँ बजारमुखी योजनाका सहकारीहरू निर्माण गरेर उत्पादनमुखी कार्ययोजनामा जान्छौँ र हामीले चाहिँ तपाईँको यो प्रशिक्षक तैयार गर्छौँ, शिक्षकहरू तयार गर्छौँ। यसको निम्ति सरकारी स्कुलमा पनि हामीले चाहिँ यो कोर्सलाई लगेर उनीहरूलाई पनि तालिम दिएर पढाउने मोडालिटीमा जान्छौँ। अबको चाहिँ तपाईँको बेस लाइनबाट हामी सुरु गर्छौँ। साँच्चै यो धरतीमा चाहिँ आफ्नै आमाकै कोखबाट जन्मेर यो धरतीको लागि केही गर्छु भनेर राजनीतिमा आएका कोही छन्, त्यस्ता नवजवान युवाहरू छन्, नवजवान युवतीहरू छन् र धरतीको निम्ति गर्ने सोचका कोही छन् भने हामी उनीहरूलाई पनि यो काउन्सिलिङ गर्छौँ र अबको राजनीति समृद्धिको लेभलमा जान्छ। अबको राजनीति सकारात्मक र सृजनात्मक रूपमा जान्छ। अबको राजनीति कम्पिटिसन फर बेटरमेन्ट, राम्रोको लागि प्रतिस्पर्धा गर्ने राजनीतिमा जानुपर्छ। काटमारको राजनीति, छलछामको राजनीति, यो चाहिँ तपाईँको गाली गलौजको राजनीति अब बन्द हुनुपर्छ। अब जनताले यो थेग्न सक्दैनन्, नागरिकले यो थेग्न सक्दैनन्। हामीलाई सुहाउँदा पनि सुहाउँदैन। निकै महत्त्वपूर्ण विषय। हामी अन्तिम खण्डमा छौँ, समय सकिसकेको छ। आजको निष्कर्षको विषय र अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ? अब खास गरेर चाहिँ हामी साँच्चै संसारकै धनी मान्छे हौँ। हामीसँग सबै चिज छन्। हाम्रा दुईटी आमा हुन्। एउटी चाहिँ हामीलाई जन्माउने आमा, अर्को हाम्रो खानेकुरा तयार गरिदिने धरती आमा। हामीले दुईटी आमाको सम्मान गरेर जानुपर्छ र आफ्नै आमा र धरती आमालाई सम्मान गरेर जाने, यहीँबाट उनीहरूलाई सजाएर उनको इज्जत राखेर जाने खालको वातावरण बनाउनुपर्छ। यहीँबाट उत्पादनमुखी योजना बनाउनुपर्छ र हाम्रा छोराछोरी पढाइको नोकर होइन, यो धरतीका मालिक बनाउनुपर्छ। हामी मागेर होइन, हामी गरेर खानुपर्छ। हाम्रो धरती भनेको चाहिँ हाम्रो पौरख गर्ने ठाउँ हो र हाम्रा पुर्खा भनेका हाम्रा गौरव गर्ने चिज हुन्। त्यसो भएको हुनाले यो चिजबाट जाने र यही रूपमा संस्कृति हिँडाउने लेभलमा चाहिँ सारा बुवा आमा दाजुभाइ दिदीबहिनीमा म एकदम अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। अबको नेपाल समृद्ध नेपाल बन्छ र यही रूपले चाहिँ अगाडि जानुपर्छ भन्ने सोच विकासको लागि पनि सबैमा विनम्र अनुरोध गर्छु। हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँप्रति कृतज्ञ छौँ र कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, नमस्ते। हजुर, आज हामीले पृथ्वी दिवसको सन्दर्भ र यो सप्ताह व्यापी रूपमा चाहिँ विशेष गरी हामीले भूमि संरक्षणका कुराहरूमा बढी केन्द्रित हुँदै छलफल पनि गर्दै थियौँ। आज हामीसँग रोमलाल गिरी हुनुहुन्थ्यो। उहाँ चाहिँ विशेष गरी विभिन्न खालका अभियानहरूमा सरिक हुनुहुन्थ्यो। आमा र माटो बचाउ अभियान, जैविक नेपाल राष्ट्रिय अभियान, त्यसै गरी भान्सा नै औषधालय लगायतका अभियानहरूमा सरिक हुँदै गर्दा चाहिँ यिनै अभियानहरूबाट चाहिँ हाम्रो जैविक खेती दिगो हो र यसलाई हामीले व्यवसायीकरण गर्न सक्नुपर्छ। यो बिस्तारै केही समय चाहिँ बिग्रेको अवस्था छ भने पनि हाम्रो बिस्तारै चाहिँ सल्भ हुँदै जान्छ भन्ने खालको महत्त्वपूर्ण विषयमा हामी छलफल पनि गर्दै थियौँ। आजको कुराकानीमा जुट्नुभएका रोमलाल गिरिज्यूलाई फेरि पनि आभार भन्न चाहन्छौँ भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरू रहे भने अथवा आज गरिएको कुराकानीको विषयमा केही अन्यल रह्यो भने अथवा अतिथिसम्म पुग्न चाहनुहुन्छ भने यहाँहरूले 985110 97 192 985110 97 192 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ सम्बन्धी निकाय मार्फत समाधान खोज्ने प्रयासमा हामी पक्कै पनि रहनेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापट यहाँको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।